Hi, viewer. Welcome to Mind. Assistant. Nepal. वेलकम ब्याक इन माई युट्युब च्यानल। आजको यस भिडियोमा चाहिँ हामी टेक फ्रिडममा रहेको लिङ्क सेभर भन्ने फिचरको बारेमा चाहिँ जानकारी हासिल गर्नेछौँ। त्योभन्दा पहिले त टेक फ्रिडमको बारेमा तपाईँलाई एउटा छोटो इन्फर्मेसन, जसलाई टेक फ्रिडम भनेको के हो भन्ने कुरा थाहा छैन। सो गाइज, टेक फ्रिडम एउटा मल्टी फिचर एप हो, जहाँबाट चाहिँ हामीले एउटा एपको प्रयोग गरेर धेरै फिचरहरू चाहिँ सहजै एक्सेस गर्न सक्छौँ। यो एप चाहिँ तत्कालीन अवस्थामा चाहिँ एन्ड्रोइड डिभाइसहरूमा मात्रै अभाइलेबल छ। आशा गरौँ कि यो एप चाहिँ आगामी दिनमा फ्युचरमा चाहिँ iOS डिभाइसहरूको लागि पनि चाँडै नै उपलब्ध हुनेछ भन्ने कुरा। सो यो एपसँग सम्बन्धित हामीले धेरै भिडियोहरू चाहिँ अलरेडी प्लेलिस्ट बनाएर हामीले यस युट्युब च्यानलमा पोस्ट गरिसकेको छौँ। यदि तपाईँहरू यो एपसँग रिलेटेड थप जानकारीहरू हासिल गर्न चाहनुहुन्छ, धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने उक्त प्लेलिस्ट एकचोटि चेकआउट गर्नुहोला। लिङ्क डिस्क्रिप्सन बक्समा मैले तपाईँलाई राखिदिइसकेको छु। सो ब्याक टु द टपिक। अब चाहिँ हामी जानौँ कि यो टेक फ्रिडमको लिङ्क सेभर भन्ने फिचरको बारेमा। वेल गाइज, लिङ्क सेभर भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, यो फिचरले चाहिँ हामीलाई आवश्यक पर्ने विभिन्न लिङ्कहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ सेभ गर्नको लागि, सेभ गरेर राख्नको लागि चाहिँ हामीलाई सपोर्ट गर्छ, हेल्प गर्छ। सो यो लिङ्क सेभर फिचरबाट चाहिँ यसरी हामीले एकै ठाउँमा लिङ्कहरू सेभ गरेर राखेको छौँ भने आगामी दिनमा हामीले त्यो लिङ्कहरू चाहिँ खोजिराख्न पर्दैन, डाइरेक्टली त्यहाँनिर लिङ्क सेभरमा गएर चाहिँ एक्सेस गर्न सक्छौँ। हाम्रो लिङ्क धेरै टाइप्सको हुनसक्छ, तपाईँहरूको के युज गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। फर इक्जाम्पल, तपाईँहरूको अनलाइन मिटिङको जस्तै गुगल मिट अनि जुमको यस्तोहरूको पनि लिङ्क हुनसक्छ। त्यसै गरी कुनै सोसल मिडियाको भिडियोको अथवा कसैको आइडीको सोसल मिडिया अकाउन्टको पनि लिङ्क हुनसक्छ। त्यसै गरी विभिन्न वेबसाइटहरूको अनि यस्तै विभिन्न टाइप्सको एप्सहरूको लिङ्क हुनसक्छ होइन। तपाईँहरूले पढाइ गर्नुहुन्छ भने विभिन्न एप्सहरू प्रयोग गर्नुहुन्छ, विभिन्न कन्टेन्टहरू हेर्नुहुन्छ, तिनीहरूको विभिन्न टाइप्सको लिङ्क हुनसक्छ। यस्ता लिङ्कहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ पछि फ्युचरमा चाहिन्छ भन्नको लागि चाहिँ हामीले सेभ गरेर राख्यौँ भने सजिलै तरिकाले हामीले यस्ता लिङ्कहरूलाई चाहिँ एक्सेस गर्न सक्छौँ। ती लिङ्कहरू चाहिँ पछि बार बार खोजिराख्न पर्दैन। यसैको लागि यो टेक फ्रिडममा रहेको लिङ्क सेभर फिचर चाहिँ हामीलाई चाहिँ उपलब्ध गराएको एप डेभलपरहरूले यस एपमा चाहिँ। सो यो लिङ्क सेभर फिचर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ हामी जानौँ होइन। सो यसको लागि चाहिँ सबभन्दा पहिले त तपाईँहरूले आफ्नो फोनमा चाहिँ टेक फ्रिडम एपलाई इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। एप गुगल प्ले स्टोरमा अभाइलेबल छ। सो यदि तपाईँहरूलाई यो एपको लिङ्क चाहिन्छ भने हाम्रो यस टेलिग्राम च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपालमा राखिदिएको छ, त्यहाँबाट तपाईँले लिङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एकचोटि भिजिट गर्नु होला। सो मैले चाहिँ यहाँनिर एप अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर म ओपन गर्छु। ओके, मैले चाहिँ यहाँनिर टेक फ्रिडम एपलाई ओपन गरिसकेँ। सो यो एप तपाईँहरूले फर्स्ट टाइम ओपन गर्नुभएको छ भने तपाईँहरूले लगइनको लागि यहाँनिर भन्छ, त्यो लगइन गर्नु होला आफ्नो फोन नम्बर अनि जिमेल आइडीहरू हालेर। त्यसै गरी डिसेबिलिटी कार्ड पनि त्यहाँनिर चाहिँ तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ, किनभने यो एप चाहिँ एकदमै निट एन्ड क्लिन होस् होइन, स्प्यामहरू नहोस् भनेर चाहिँ डेभलपरहरूले यो कदम चालेको। अलिकति झट्टै हेर्दा झन्झटिलो लागे तापनि तपाईँले यो चाहिँ गर्नुपर्ने हुन्छ यो एप प्रयोग गर्नको लागि। सो डिसेबिलिटी कार्डको अगाडि अथवा पछाडिको फोटो खिचेर चाहिँ तपाईँले राख्नु होला, अनि तपाईँको सबमिट हुन्छ। अनि भेरिफाई भइसकेपछि अनि तपाईँको एप मजाले चल्छ यता। विदाउट डिसेबिलिटी कार्ड पनि नचल्ने त होइन, चल्छ, तर एकदमै लिमिटेड फिचरहरू मात्रै तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। 2-3 भन्दा धेरै फिचर प्रयोग गर्न सक्नुहुन्न। सो त्यही भएर तपाईँहरूले चाहिँ यो डिसेबिलिटी कार्ड चाहिँ सबमिट गर्नु होला यता। सो अब चाहिँ मैले चाहिँ यहाँनिर एप अलरेडी इन्स्टल ओपन गरिसकेको छु म, यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अब हामी सिधै यहाँनिर लिङ्क सेभर भन्ने फिचरमा जाउँ। ओके, लिङ्क सेभरमा हामी गइसकेको छौँ। सो ओके, यहाँनिर चाहिँ के इन्टरफेस छ अब हामी हेरौँ है त। यो ब्याक बटन चाहिँ टप लेफ्ट कर्नरमा रहेको छ, यहाँबाट तपाईँले ब्याक गर्न सक्नुभयो। लिङ्क सेभर यहाँ यो हेडिङ रहेको छ। माई लिङ्क्स बटन, जति पनि लिङ्कहरू तपाईँले सेभ गर्नुभएको छ यो माई लिङ्क्सभित्र गएर तपाईँले एडिट गर्न सक्नुभयो, ओपन गर्न सक्नुभयो, विभिन्न कुराहरू गर्न सक्नुभयो। न्यू लिङ्क बटन, यो न्यू लिङ्कबाट चाहिँ तपाईँले नयाँ नयाँ लिङ्कहरू चाहिँ एड गरेर सेभ गरेर राख्न सक्नुभयो। सो यति नै रहेको छ यसको इन्टरफेस। अब चाहिँ हामी यहाँनिर एउटा लिङ्कलाई चाहिँ हामी यहाँनिर राखौँ। ओके, न्यू लिङ्कमा म यहाँ क्लिक गर्छु। ओके, न्यू लिङ्क भित्र क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देखा पर्छ। यहाँनिर के छ एकचोटि सर नेभिगेट गरौँ।
ब्याक बटम यो टप लेफ्ट कर्नरमा हुन्छ, यहाँबाट ब्याक गर्न सक्नुभयो। न्यू लिङ्क हेडिङ लिङ्क टाइटल टेक्स्ट बक्स भनेको छ। यो लिङ्क टाइटल यहाँनिर तपाईँहरू राख्नु होला। जस्तै तपाईँको कुनै अब पढाइसँग सम्बन्धित भिडियो छ भने त्यो लिङ्कको टाइटल त्यो कुन सब्जेक्टसँगको भिडियो हो होइन, अथवा केहीको लिङ्क हो, त्यो लिङ्कको टाइटल यहाँ राख्नु होला। जस्तै जुमको लिङ्क छ भने अनलाइन मिटिङ केको लिङ्क हो, त्यसरी राख्नु होला। अनि त्यसै गरी लिङ्क टेक्स्ट बक्स भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले केको लिङ्क हो त्यो लिङ्कलाई चाहिँ यहाँनिर पेस्ट गर्नु होला। सेभमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। क्लियरमा क्लिक गरेर यो लिङ्कको टाइटल अनि त्यसपछि लिङ्कको यो सबै इन्फर्मेसनहरू चाहिँ क्लियर गर्न सक्नुभयो यो क्लियर बटनमा क्लिक गरेर। ओके, यति रहेको छ यो यसको इन्टरफेस। मैले चाहिँ यहाँनिर एउटा यही एपको लिङ्क चाहिँ अलरेडी कपी गरेर राखेको छु होइन। तपाईँहरूले के को लिङ्क राख्नु चाहनुहुन्छ त्यो लिङ्कलाई चाहिँ सुरुमा कपी गर्नु होला। अनि कपी गरिसकेपछि तपाईँ यो टेक फ्रिडममा आउनु होला। टेक फ्रिडममा आइसकेपछि तपाईँहरू सिम्पली लिङ्क सेभर भन्ने बटनमा क्लिक गर्नु होला। त्यसपछि न्यू लिङ्कमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाईँहरू यहाँनिर चाहिँ लिङ्क टाइटल राख्नु होला। फर इक्जाम्पल म यहाँनिर टेक फ्रिडम एप भनेर राख्छु। ओके, लिङ्क टाइटलको रूपमा मैले यहाँनिर चाहिँ एक्जाम्पलको लागि टेक फ्रिडम एप राखेको छु। ओके, यो लिङ्क टेक्स्ट बक्स भनेको छ, यसमा क्लिक गर्नु होला सिम्पली। अनि तपाईँले चाहिँ यहाँनिर आफ्नो के को लिङ्क हो त्यो लिङ्कलाई चाहिँ पेस्ट गरिदिनु होला। Check out Tech Freedom on Play Store https://play.google.com/store/apps/details?I.developers.app.tech_freedom thanks. ओके, यो मैले लिङ्क यहाँनिर सिम्पली पेस्ट गरिसकेको छु। अब यसरी लिङ्कको टाइटल र लिङ्क राखिसकेपछि सिम्पली यो सेभ बटनमा क्लिक गर्नु होला। अनि सेभ बटनमा क्लिक गरिसकेपछि यो अटोमेटिकली सेभ हुन्छ। त्यसपछि न्यू लिङ्क राख्नको लागि फेरि नयाँ इन्टरफेस खुल्छ यहाँनिर। ओके, लिङ्क टाइटल लिङ्क टेक्स्ट बक्स भनेर यसरी खुल्छ। फेरि यहाँ अर्को लिङ्क यसरी नै तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ। सो म यहाँबाट ब्याक आउँछु अहिले। Okay. ओके, म चाहिँ यो न्यू लिङ्कको इन्टरफेसबाट बाहिर आइसकेको छु। मैले एक्जाम्पलको लागि एउटा लिङ्कको टाइटल राखेर चाहिँ लिङ्क अनि एउटा पेस्ट गरेर अनि सेभ गरेर देखाइसकेको छु। तपाईँले यसरी नै सेभ गर्न सक्नुहुन्छ आफूलाई आवश्यक पर्ने विभिन्न लिङ्कहरू। सो अब चाहिँ हामी माई लिङ्क्समा जाउँ। माई लिङ्क्समा अब हामीले यहाँ जति पनि सेभ गरेको लिङ्कहरू चाहिँ यहाँबाट हेर्न सक्छौँ भन्ने कुरा मैले तपाईँलाई अगाडि नै जानकारी गराइसकेको छु। इन्टरफेस यस्तै छ, ब्याक बटम छ सुरुमा, माई लिङ्क्स यो हेडिङ। ओके, यसरी तपाईँको के को लिङ्क हो त्यो लिङ्कको टाइटल चाहिँ लिङ्कको नाम चाहिँ यसरी सुरुमै दिन्छ। अनि तपाईँले के को लिङ्क हो भनेर थाहा पाउन सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ तपाईँले लिङ्कहरूको लिस्ट सबै हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो एउटा मात्रै लिङ्क अघि भर्खरै हामीले सेभ गरेर राखेको हुनाले एउटा मात्रै देखाएको छ। सिम्पली यो लिङ्कको नाममा क्लिक गरौँ। लिङ्क इन्फो भनेर खुल्छ। यसरी लिङ्कमा क्लिक गरिसकेपछि लिङ्क इन्फो, लिङ्क टाइटल। ओके, लिङ्क टाइटल यहाँ टेक फ्रिडम एप रहेको छ हाम्रो लिङ्क। यो लिङ्क रहेको छ ओपन टेक फ्रिडम एप अथवा यो ओपन तपाईँको लिङ्क यहाँ ओपनबाट क्लिक गरेर चाहिँ लिङ्कलाई ओपन गर्न सक्नुभयो। यहाँबाट यो लिङ्कलाई चाहिँ कपी गर्न सक्नुभयो, सेयर गर्न सक्नुभयो, डिलिट गर्न सक्नुभयो, यति गर्न सक्नुभयो है त यो लिङ्कलाई चाहिँ। सो यही रहेको छ माई लिङ्क्सभित्रको इन्टरफेस। म यहाँबाट ब्याक आउँछु। ओके गाइज, यसरी तपाईँहरूले चाहिँ कुनै पनि लिङ्कहरूलाई चाहिँ आफूलाई आवश्यक पर्ने विभिन्न लिङ्कहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ यसरी सेभ गरेर राख्न सक्नुभयो। जसले गर्दाखेरि भविष्यमा आवश्यक परेको बेला जुनसुकै बेला नि तपाईँले टक्क क्लिक गरेर चाहिँ आफ्नो आवश्यक अनुसारको लिङ्कमा क्लिक गरेर चाहिँ आफ्नो आवश्यकता पुरा गर्न सक्नुहुन्छ। यो रहेको थियो हाम्रो एउटा सर्ट भिडियो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूमा सेयर गर्न नबिर्सनु होला। साथै यस्तै टाइपको टेक ट्युटोरियल कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल ब्लाइन्ड असिस्टेन्ट नेपालीलाई चाहिँ सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा राख्न नबिर्सनु होला, ताकि हामीले पोस्ट गर्ने यस्तै
इन्फर्मेटिभ कन्टेन्टको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र नलेज गेन गर्न सक्नुहुन्छ यस्तै टेक ट्युटोरियलबाट। सो आजको यस भिडियोमा यति नै। हामी अर्को भिडियोमा पुनः उपस्थित हुने नै छौँ। हाम्रो टिकटक र टेलिग्राममा पनि हामीलाई चाहिँ फलो गर्नुहोला। नाम सेम रहेको छ, ब्लाइन्ड असिस्टेन्ट नेपाल। साथै फेसबुकमा पनि पेज रहेको छ हाम्रो, त्यो पनि फलो गर्नुहोला। सो यस्तै टाइपको अर्को इन्फर्मेटिभ कन्टेन्टका साथ फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेको बाचाको साथ आजको यो भिडियोमा यति नै। Thank you so much for watching this video. Keep watching, keep doing, and keep learning. Have a great day. Take care. Bye bye all.